यो चाहिँ वर्किङ भिजाको मात्र होइन अहिले त भिजिट भिसामा पनि यस्ता केसहरू अहिले आइरहेका छन् यतातत्र सर्वत्र छरिरहेका छन् अहिले नेपालबाट बाहिर बाहिर गएर बसेकाहरू नेपाली दाजुभाइद्वारा नै नेपाली दाजुभाइहरू बढी ठगिएका छन् बढी पीडित छन् किन भन्दाखेरि अनि सबैभन्दा बढी ठगिएको अहिले पश्चिमका मान्छेहरू बढी छन् अब यसको चाहिँ पछि हामीले पत्ता लगायौँ के चाहिँ हो त्यसको कारण के हो त हो यस सुदूरपश्चिम भनेको यो चाहिँ कारण के हो त भन्दा जस्तै इक्जाम्पल हेर्नु कसलाई भरोसा गर्ने त भनेर अब मान्छेको के भन्छ प्रोफाइल हेरेर भरोसा गर्ने कि संस्थाको के भन्छ प्रोफाइल हेरेर भरोसा गर्ने कि होइन अब तपाईँ यता काम गर्ने र उताको ट्याक्स महिनाको ट्याक्स भरिराख्नु भयो भने तपाईँलाई के हुन्छ भन्दाखेरि तपाईँको त्यो टाइमसम्ममा तपाईँले त्यो कार्ड पनि पाउनुहुन्छ यताबाट तपाईँ जबलेस पनि हुनु भएन क्या शिव सर धेरै धेरै स्वागत छ यहाँलाई धन्यवाद सर तपाईँको अलिकति फिल्म लाइनको मान्छे अलिक फरक विषयवस्तुमा आज हामी कुराकानी गरौँ वैदेशिक रोजगारको क्षेत्रमा लामो समयदेखि यहाँ काम पनि गरिरहनु भएको छ होइन तपाईँको कामको अलिकति होइन र अहिलेको अवस्था वैदेशिक रोजगारीको क्षेत्रको अवस्था थोरै भन्दैन अब सर्वप्रथम त हार्दिक मिडिया हेरेर बसिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैजनालाई लामो समय पछाडि म फेरि यहाँहरूको माझमा आएको छु यहाँहरू सबैलाई स्वागत छ नमस्कार अनि अब यो वैदेशिक विषय चाहिँ नेपालमा एकदमै जटिल विषयवस्तु हो किन भन्नुहुन्छ भने अहिले हरेक मान्छेलाई चाहिँ रोजीरोटी चाहिएको छ होइन अनि मान्छेहरू आफ्नो स्किल अनुसारको चाहिँ नेपालमा जब पनि जबलेस छन् जब पनि पाइएको छैन अनि जब पाए पनि अब त्यो त्यहाँबाट आएको स्यालेरीले चाहिँ आफूलाई चाहिँ आफ्नो चाहनाहरू फुलफिल नहुने भएपछि अलमोस्ट चाहिँ युथहरू चाहिँ विदेश जानलाई चाहिँ अलिक बाध्य भएका छन् त्यो रहरले जाने नै बाध्यताले जाने हो होइन अनि त्यो बाध्यताले जाने अवस्था चाहिँ कस्तो हो त भनेर भन्दाखेरि चाहिँ कसरी राम्रो ठाउँबाट या कसरी चाहिँ राम्रो ठाउँमा जान सकिन्छ या कसरी चाहिँ त्यहाँ गइसकेपछि एउटा आफ्नो लाइफलाई चाहिँ एउटा सेटलमेन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ हरेक युवा युवतीहरूले चाहिँ सोचेर बसेका हुन्छन् पहिले नै किन भन्दाखेरि अब नेपालमा चाहिँ जति दुःख गरे पनि जति सङ्घर्ष गरे पनि त्यो चिजहरू चाहिँ प्राप्त गर्नको निम्ति सामान्य कुरा भनेको के हो त भने नाना खाना छाना भन्छौँ नि हामी होइन सामान्य नाना खाना छानालाई पनि के प्राप्त गर्नको निम्ति चाहिँ नेपालमा अहिले एकदम कठिन अवस्था छ त्यो कठिन अवस्थालाई चाहिँ सहज तरिकाले ती कुराहरूलाई पुरा गर्नको निम्ति चाहिँ जाने भनेको विदेश हो त्यस कारणले अहिले धेरै युवाहरू चाहिँ युवा युवतीहरू चाहिँ अलिक विदेशी भिजाको पर्खाइमा हुनुको एउटा मुख्य कारण चाहिँ नेपाल सरकारले चाहिँ त्यो युवा युवतीहरूलाई चाहिँ या चाहिँ त्यो जेनेरेसनलाई चाहिँ सही ट्र्याक नदिएको एउटा परिणाम पनि हो यो देख्नुभएका समस्या चाहिँ नि के हो र जसले चाहिँ यति धेरै युवाहरू विदेश पलायन भइरहेका छन् त्यही यही यति नै मात्रै हो मतलब योभन्दा बाहेक अरू नीतिहरू हुन सक्छन् होइन एउटा ल अब त केही हुन्छ देशमा भन्ने खालको आश आउने खालका कामहरू पनि हुनसक्छ नि यस्तो कस्तो चाहिँ हुँदो रहेछ भनेदेखि तपाईँको घरमा एउटा चाहिँ युवा एउटा छोरा भनौँ या छोरी भनौँ हुर्केको युवा छन् या हुर्केको छोराछोरी छन् भने बुवा आमाको चाहिँ चाहना के हुन्छ भने किन जस्तै मेरो कुरा गर्नुहुन्छ मेरो बुवा आमाले होइन यही देशको लागि चाहिँ जीवन त्याग गर्नुभयो मतलब जीवनभरि उहाँले यही देशको लागि चाहिँ भनेर चाहिँ जीवन समर्पण गर्नुभयो तर मेरो बुवाले गरेको जीवन समर्पणले आफ्नो छोराछोरीको भविष्य त केही पनि देखिएन नि होइन त्यो भएपछि बुवा आमाको चाहना के हुन्छ भने मैले चाहिँ यो राष्ट्रको लागि 30 वर्ष 35 वर्ष 40 वर्ष चाहिँ मैले यो राष्ट्रलाई मेरो पुरा जवानी या पुरा उमेर मैले दिएँ तर मैले मेरो परिवारलाई चाहिँ होइन सन्तुष्टि दिन सकिनँ विविध सन्तुष्टिहरू चाहिँ मैले दिन सकिनँ त्यस कारणले चाहिँ ले चाहिँ मेरो छोराछोरी चाहिँ विदेश नै जाओस् भने चाहिँ पहिलो प्रायोरिटीमा चाहिँ बाबुआमाकै चाहना पर्छ क्या होइन अनि बाबुआमाको चाहना परेपछि अब छोराछोरीको चाहना के हुन्छ भन्दाखेरि जसले मेरो लागि यत्रो दुःख गरेर मलाई पढाउनु भयो हुर्काउनु भयो पढाउनु भयो मैले उहाँको इच्छा चाहना किन पुरा नगर्ने भन्ने हुन्छ छोराछोरीको मनमा होइन अनि त्यस पछाडिबाट तपाईँले भने जस्तै नीति नियम बन्लान् कहिले बन्ने त नेपालमा तपाईँको चाहिँ राजतन्त्रको अन्त्य भएर होइन गणतन्त्र तपाईँको चाहिँ गणतन्त्र हुँदै लोकतन्त्र हुँदै अहिले सङ्घीय गणतन्त्र के आएको छन् यी सबै चिजहरू पार भइरहँदाखेरि नेपाली जनताले के पाए भनेर यदि फर्केर तपाईँले यदि कुनै एउटा चाहिँ नेताहरूलाई सोध्नु भने उहाँसम्म पनि जवाब छैन क्या भनेपछि अहिले सबलाई के थाहा छ भन्दा नेपालमा मैले बस्नु भनेको चाहिँ हाम्रो कम्प्लिट हाम्रो चाहिँ यो टाइम वेस्ट हो त्यो प्रकारले हामीले हाम्रो फ्युचर बनाउनुको निम्ति मेरो घर परिवारलाई चाहिँ बलियो जग बनाउनु चाहिँ म विदेश जानुपर्छ भन्ने आम मान्छेको बुझाइ छ र आम मान्छेको माइन्ड सेटअप पनि त्यही छ फेसन पनि भयो होइन जसको लागि त्यो तपाईँले भने जस्तो अवस्था सिर्जना छैन घरमा त्यो पनि जान जान्छ क्या हो अहिले त तपाईँ मैले अहिले तपाईँको साँच्चै नै लाउन गाडीमा भने जस्तो सुख सुविधा भएको एउटा फ्यामिलीको बच्चा पनि एउटा युथ पनि जान चाहन्छ भने यो त फेसन हो त्यो चाहिँ किन जान चाहन्छ भन्दाखेरि किन उसले पनि बुझिसक्यो नि त मेरो अब म भन्दा मेरो अर्को जेनेरेसनको चाहिँ फ्युचर यहाँ छैन है भन्ने कुरो उसले बुझिसक्यो त्यो भएर उसले के गर्न चाहन्छ भन्दाखेरि बरु पहिले आफू गएर आफ्नो आउने जेनेरेसनलाई पनि उसले चाहिँ सेफ ल्यान्डेड गर्न चाहन्छ
ओके ठीक छ यो कसरी रोक्ने भन्ने विषयमा हामीले भनेर केही पनि हुनेला के भन्नु भएको छ यसलाई अलिकति छोडेर वैदेशिक रोजगारमा जान चाहने मान्छेहरूले चाहिँ छोटोमा धेरै लामो हुन सक्छ छोटोमा भन्नुपर्दा के कुरामा एकदमै बढी ध्यान दिनुपर्छ हैन वैदेशिक रोजगारीमा जाने मान्छेले पहिला कुरा त ऊ आफू स्किलफुल हुनु पर्यो स्किल चाहिँ उले जाने हुनु पर्यो के अहिले त कस्तो ट्रेन्ड चलेको छ भन्दाखेरि स्किल चाहिँ छैन तर विदेशमा आतुर छन् अनि विदेशमा गएपछि दुःख पाउँछन् अनि दुःख पाएपछि अनि चाहिँ ती कुराहरू चाहिँ बाहिर हुन थाल्छ त्यसकारणले विदेश जानु भन्दा अगाडि चाहिँ कमसेकम तपाई कुन फिल्डबाट जान चाहनुहुन्छ त्यो फिल्डको बेसिक नलेज चाहिँ राख्नुस् बेसिक नलेज राखेपछि के हुन्छ त भन्दाखेरि उहाँको अब एबिसी कोही एकजना व्यक्ति विदेश जानुभयो उहाँसँग उहाँलाई कामको एउटा बेसिक नलेज छ भने उसलाई त्यति धेरै ठुलो दुःख उसले बाद भोग्नु पर्दैन तर यदि स्किल छैन उहाँसँग उहाँले चाहिँ त्यो कम्पनीले दिएको या चाहिँ एउटा आधिकारिक एउटा कोही व्यक्ति विशेषले दिएको काम उहाँले गर्न सक्नुहुन्न भने त्यहाँ समस्या आउने हो होइन त्यस कारणले जानुभन्दा पहिला चाहिँ दुई तिनवटा कुरामा उहाँले एकदमै ध्यान दिनुपर्ने कुरा के हो त भन्दा एउटा भाषालाई भाषा पनि अब त आजभोलि त हामी पढ्नै पाउँछौँ भने अब हामी कुनै देशमा एउटा भन हामी युरोपै जाँदैछौँ भने पनि कुन देशमा जाँदैछौँ त्यो देशको भाषा हामी पढ्न सक्छौँ अहिले आजभोलि अनलाइन पढ्न सक्छौँ होइन भाषा पढ्ने अनि त्यो देशमा सबभन्दा बढी के कुरामा डिमान्ड छ या म के कामको लागि जाँदैछु भन्ने कुरा हुन्छ किनभने डकुमेन्ट अप्लाई गर्नु बेला त तपाईँको यो कामको लागि भनेर भने हुन्छ त्यो कामको एउटा बेसिक ट्रेनिङ लिने होइन सकिन्छ भने राम्रोसँग फुल ट्रेनर भएर चाहिँ जाने यस्तो गऱ्यो भनेदेखि चाहिँ उनीहरूलाई उहाँ पुगिसकेपछि त्यो किसिमको समस्या देखा पर्दैन तर कतिपय चाहिँ कुरा कस्तो हुन्छ भने यहाँबाट चाहिँ जबसम्म जान पाउँदैनन् तबसम्म चाहिँ होइन हामी जान्छौँ जस्तो सुकै दुःख परे पनि हामी गर्छौँ पनि भन्ने पनि हुन्छन् अनि उहाँ गइसकेपछि पुगिसके पछाडि चाहिँ फेरि त्यही दुःख पायो भने पनि हामीले दुःख पायौँ भनेर चाहिँ एउटा गुनासो गर्ने पनि हुन्छन् त्यो भएर अहिले चाहिँ कस्तो ट्रेन चल्यो भन्दाखेरि चाहिँ तपाईँलाई विदेश जाने मान्छेलाई न तपाईँले यहाँ रोकेर रोक्न सक्नुहुन्छ होइन न उनीहरूलाई उहाँ ठाउँमा पुर्याएर पनि न उनीहरूको चाहिँ आत्मसन्तुष्टि तपाईँले दिन सक्नुहुन्छ यो सबै चिज भनेको त के हो भन्दाखेरि आफूले आफूलाई कसरी तयारी गरेका छ त्यो अनुसार नै अगाडि बढ्ने कुरा हो आफै पनि यही क्षेत्रमा पनि कार्यरत हुन्छ होइन र धेरै चाहिँ के सुनिरहेको छ भने वैदेशिक रोजगारमा जानेहरू ठगिन्छन् एकदमै एकदमै वैदेशिक रोजगारमा जाने मान्छेहरू यो लुटियो यी खालको कुराहरू हामीले सोसल मिडियामा त दिने विषय हेर्छौँ न्युजमा दिने विषय सुन्छौँ यसमा चाहिँ कसरी ठगिन्छन् र यो कुन कुन अवस्थामा कस्ता कस्ता मान्छे ठगिन्छन् अब यस्तो वैदेशिकमा अब यो वैदेशिकको मामलामा ठगिएको केसहरू त अहिले यत्र तत्र सर्वत्र छ होइन यो चाहिँ वर्किङ भिजाको मात्र होइन अहिले त भिजिट भिसामा पनि यस्ता केसहरू अहिले आइरहेका छन् यत्र तत्र सर्वत्र छरिरहेका छन् यसको मुख्य कारण चाहिँ के हो भन्दाखेरि पहिला कुरो जाने मान्छेले कस्तो व्यक्तिबाट मैले अप्लाई गरिरहेको छु या कस्तो संस्थाबाट चाहिँ म जान खोज्दैछु र म कहाँ जान खोज्दैछु र त्यो कुरामा स्पष्ट नहुनु र अर्को कुरा चाहिँ अब म्याक्सिमम् हेर्ने हो भने त्यो को व्यक्तिबाट चाहिँ मान्छे यहाँ ठगिएको केसहरू बढी परिरहेको छ भन्दा जो व्यक्ति नेपालभन्दा बाहिर छन् जस्तै अब म चाहिँ नेपालभन्दा बाहिर छु होइन अनि मैले चाहिँ नेपालमा एउटा सङ्गठन बनाएँ एउटा ग्रुप बनाएँ अनि ग्रुप बनाइसकेपछि अनि म फलाना चाहिँ बाहिर छ है भनेर भनेपछि म बाहिर भएको आधारलाई विश्वास मानेर धेरैजना नेपालीहरूले चाहिँ उसको अकाउन्टमा पैसा हालिदिने डकुमेन्ट पठाउने अनि 50 चाहिँ डकुमेन्ट जान्छ 50 पैसा जान्छ अनि मान्छे पुग्दाखेरि 5 पुग्छन् अरू 45 मान्छे एस्केपै भएर बस्छन् न त्यो पैसा उता गएको पैसा फिर्ता आउँछ होइन न चाहिँ उसले चाहिँ त्यो क्लेम गरेर त्यो पैसा चाहिँ उसले के भन्छ फेरि ब्याक के भन्छ फिर्ता लिन सक्छ किनकि अब उता भएको मान्छेले के गरिदिन्छ भन्दा नम्बर चेन्ज गरेर बस्दिने होइन सम्पर्कमा नआइदिने भएपछि सबभन्दा बढी केसहरू चाहिँ अनि यस्तो किसिमको केस परिरहेको छ अनि त्यो जानेको जानी मान्छे र उता बाहिर विदेशमा बस्ने नेपालीहरू नै छन् बढी फेरि तपाईँले के कुरा बुझ्नुहोस् भनिदिएको छ अहिले नेपालबाट बसबाट बाहिर गएर बसेकाहरू नेपाली दाजुभाइद्वारा नै नेपाली दाजुभाइहरू बढी ठगिएका छन् बढी पीडित छन् किन भन्दाखेरि अन्त बिचको जुन च्यानल हुन्छ जस्तै एउटा च्यानल चाहिँ अब एउटा अफिस मानौँ होइन एउटा मेन पावर छ या एउटा कन्सल्टेन्सी छ उसले चाहिँ के गर्छ भन्दाखेरि उसले डकुमेन्ट लिन्छ बाहिर भएको मान्छेलाई पठाउँदाखेरि बाहिर भएको मान्छेले चाहिँ राम्रोसँग चाहिँ त्यो कुरालाई चाहिँ ध्यान नदिने हुँदाखेरि के भयो त भन्दाखेरि बिचको मान्छे चाहिँ बिचको च्यानललाई चाहिँ अप्ठ्यारो पर्ने भयो क्या अनि किनकि अनि केसहरू आउने भयो केसलाई उतापट्टिको मान्छे स्के भइदिएपछि त अनि बिचको मान्छे र अनि यतापट्टि जाने मान्छेहरू मान्छेहरूको अलिक म्याक्सिमम् केस आएको छ जस्तै लास्ट टाइम हामीले चाहिँ म इन्डियामा दिल्लीमा चाहिँ नेपाल एम्बेसीमा पनि धेरै केसहरू परेका छन् होइन अनि अझ दिल्ली पुलिसको चाहिँ क्राइम ब्रान्चमा त अझ त्यहाँ एउटा स्पेसल सेलसँग त म पनि समन्वय गरेर काम गर्छु अनि सबैभन्दा बढी ठगिएको अलिक पश्चिमका मान्छेहरू बढी छन् अब यसको चाहिँ पछि हामीले पत्ता लगायौँ के चाहिँ हो त यसको कारण के हो त हो यस सुदूरपश्चिम यो चाहिँ कारण के हो त भन्दा जस्तै इक्जाम्पल हेर्नु कस्तो सिम्पल कुरा छ क्या अब धनगढी महानगरतिरका मान्छे यहाँनिर सुदूरपश्चिमको मान्छे काठमाडौँ आउनुभन्दा दिल्ली जान सस्तो पर्छ क्या होइन अनि उहाँहरू काठमाडौँ आउनुभयो दुई दिनको लागि आउनु पऱ्यो भने कम्ती कम 20,000 खर्च हुन्छ उहाँहरूको गाडीमा आऊ जाऊ दुःख झन्झट उत्तिकै छ तर धनगढीमा या चाहिँ सुदूरपश्चिममा भएको मान्छे त्यहाँबाट चाहिँ बोर्डर क्रस गरेर चाहिँ उहाँ इन्डिया दिल्ली जानु पऱ्यो भने लगभग 5,000 आइसक्यो भने उहाँले जाने आउने इनफ पैसा पुग्छ भनेको लगभग 10,000 मुनिकै पैसाले पनि उहाँहरू दिल्ली पुगेर आउनुहुन्छ अब उहाँ चाहिँ खेल कस्तो छ भने नेपाल इन्डियामा चाहिँ
थिएजना नेपालीलाई फ्रीमा हुन्छ भन्दिनि अनि स्टार्टिङ फेजमा चाहिँ एउटा घाँस हालदिनि अनि घाँस हालिसके पछि चाहिँ मान्छे त फ्रीमा हुन्छ त मान्छे जान्छन् अब मगर काउन्सिलिङ सबै हुन्छ सबै डक्टर बुझाउँछ अनि स्टेप वाइज पैसा मागेर चाहिँ थुप्रै मान्छे हो के अब 1 2 50 को कुरा छैन यहाँ त तपाईको सय हजारौं मान्छे यसरी चाहिँ ठगिएका छन् यो चाहिँ एक यो र यो विषयमा चाहिँ पछिल्लो बडा एकचोटी मैले चाहिँ नेपाल एम्बेसीमा पनि मैले यो सम्बन्धमा गरेथे यसलाई चाहिँ कसरी रोक्न सकिन्छ यसलाई अवेरनेस गराउनु हो कि ठाउँमा प्रोग्रामहरू गर्नु पर्यो हैन यसरी चाहिँ नआउनुस् यद्यपि यसरी आउनु हुन्छ भने पनि राम्रोसँग पहिला बुझ्नुस् हैन बुझेर मात्रै चाहिँ अप्लाई गर्नुस् यद्यपि तपाईको काठमाडौँमा या चाहिँ नेपाल अधिराज्यमा हैन नेपाल सरकारबाट मान्यता प्राप्त भएको संस्थाबाट चाहिँ गरे भने त यो ठगीमा त पर्दैन हैन अब त्यो छ अनि अर्को कुरा चाहिँ अर्को कुरा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ कस्तो पनि छ भन्दाखेरि आम मान्छेले चाहिँ के बुझिरहेछ भन्दाखेरि चाहिँ मेन पावर व्यवसायीले चाहिँ चाहिँ एकदमै ठग्यो या ठगी गर्यो या चाहिँ कन्सल्टेन्सीले ठगी गर्यो भन्छ तर एउटा ठुलो एउटा यस्तो न्यूज छ यस्तो किसिमको चाहिँ एउटा गिरोह छ जसले चाहिँ ती तिनीलाई पनि ठगिरहेछन् जस्तो एक्जाम्पललाई यहाँ धेरैवटा मेन पावर व्यवसायीहरूलाई पनि ठग्ने मान्छेहरू छन् क्यान्डिडेटबाट होइन त्यो चाहिँ कस्तो हुन्छ त्यो चाहिँ कस्तो के हो त भन्दा जस्तै कुनै एउटा मेन पावरले एउटा डकुमेन्ट उठायो उसले चाहिँ भिजाको लागि भनेर अप्लाई गर्यो होइन भिजा त अब दिने नदिने भन्दा सम्बन्धित निकाय हुन्छ नि त त्यसको एउटा एम्बेसी हुन्छ त्यसको एउटा डिपार्ट हुन्छ होइन उसले भिजा पाएन भनेपछि उसो त अब इन्डिया गएको हुन्छ आएको हुन्छ होइन अब त्यो सबै कन्ट्रीमा सबै कन्ट्रीको इन्डिया जानुपर्छ भन्ने भन्ने पनि छैन तर जतिजनाको इन्डिया जान्छन् अनि उसले भिजा नपाइसकेपछि उसले के गर्छ नेपालमा आइसकेपछि म इन्डिया गएको म इन्डियामा बसेको मैले इन्डियामा खाएको मैले भिजा फी तिरेको अब एबिसी जुन जुन त्यो शीर्षकमा जुन जे पनि खर्च भएको छ त्यो खर्च सबै मलाई जोडेर चाहिँ तैँले मलाई फिर्ता दिन्छस् कि म चाहिँ तेरो विरुद्धमा जाउँ भन्ने टाइपको इमोसनल ब्ल्याकमेल भन्छौँ नि हामी यस्तो किसिमको गरेर थुप्रैवटा मेनपावर व्यवसायहरूलाई यसरी चाहिँ क्यान्डिडेटले पनि ठगेका केसहरू छन् तर यद्यपि त्यो केसहरू चाहिँ बाहिर आएको छैन किन भन्दाखेरि अब त्यो चिजहरू चाहिँ उनीहरू बाहिर ल्याउन चाहँदैनन् तर एउटा मेनपावरले चाहिँ एउटा कोही व्यक्तिको चाहिँ डकुमेन्ट लियो पैसा लियो या 10 दिन 15 दिनको टाइम दियो त्यो टाइममा उसले काम गर्न सकेन त्यो पैसा उसको चाहिँ फिर्ता भएर फिर्ता हुनु एक दुई दिन ढिला हुने बित्तिकै त्यो अर्को केस बनिहाल्छ त्यो भएको कारण अहिले यो ठग्ने र ठगिने केस चाहिँ नेपाल सरकारले एकदमै चुस्त दुस्त किसिमको एउटा नियम नबनाउँदाखेरिको परिणाम भयो यो किसिमको अवस्थाहरू चाहिँ धेरैजना मान्छेले भोगिरहनु भएको छ मान्छेले चाहिँ के कुरामा कसरी जाने र मतलब कुन च्यानलबाट जाने उसले के बुझ्नुपर्छ हो जाने मान्छेले चाहिँ पहिला कुरा बुझ्ने कुरा के हो के हो भन्दा ऊ जान खोजेको देश कुन हो आजभोलि चाहिँ सबैको हातमा मोबाइल छ अब मोबाइल हुने मान्छेहरूले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ गुगलमा गएर त्यहाँ त्यो कन्ट्रीको बारेमा सर्च गर्ने स्टडी गर्ने होइन के विषयहरू त नलेज त लिनु पाइयो नि त त्यो ज्ञान लिने त्यस पछाडिबाट चाहिँ त्यसको एमबिसीको साइडहरू हुन्छ एमबिसीको साइडमा गएर चेक गर्ने त्यसको प्रोसेसिङ के छ भन्ने कुराहरू त्यो कुराहरू स्टडी गर्न सकिन्छ त्यस पछाडिबाट चाहिँ ऊ ढुक्क भयो ल म अब यो देशमा जाने भनेपछि कहाँबाट अप्लाई गर्ने त भन्दाखेरि नेपाल सरकारको मान्यता प्राप्त संस्थाहरूबाट चाहिँ अप्लाई गर्दा गऱ्यो भने ऊ फुल्ली सेफ्टी छ पुलिस सेफ्टी छ तर यद्यपि हो त्यो चाहिँ कसरी अब यहाँ त फेरि कस्तो पनि छ भन्दाखेरि नेपाल गभर्मेन्टको के भन्छ प्राप्त के सर्टिफिकेट प्राप्त भए तापनि तीबाट पनि ठगिएका छन् ती केसहरू त अहिले पनि आइरहेका छन् त्यो भएर अहिले जाने मान्छेहरू पुरा अनिवलमा छन् क्या तपाईँले भने जस्तै कसलाई भरोसा गर्ने कसलाई भरोसा नगर्ने भन्ने कुरा त छँदैछ होइन सबभन्दा अहिले सबभन्दा जटिल समस्या त्यही भएको छ नि कसलाई भरोसा गर्ने त भन्दा अब मान्छेको के भन्छ प्रोफाइल हेरेर भरोसा गर्ने कि संस्थाको के भन्छ प्रोफाइल हेरेर भरोसा गर्ने कि होइन अब त्यो चाहिँ मान्छे आफै अनिवलमै छन् अब यहाँ त कस्तो कस्तो पनि भएको छ भन्दाखेरि केही संस्थाहरूले गलत काम गरेको परिणाम राम्रो काम गर्ने संस्थाहरूलाई त्यसको असर परिरहेछ होइन त्यो भएको कारण त्यो चाहिँ जाने मान्छेले आफैले भेरिफाई गर्ने कुरा हो यो विषयमा चाहिँ हामीले यहाँमा जानुहोस् या चाहिँ यस्तोमा जानुहोस् भनेर भन्दा पनि दुई चारवटामा चाहिँ उसले भिजिट गर्ने बित्तिकै त थाहा हुन्छ नि मोटामोटी कुरा गरियो भनेदेखि काम गर्ने संस्था र गफ गरेर चाहिँ स्क्याम गर्ने चाहिँ थाहा हुन्छ मोटामोटी जान्ने मान्छेले यति कुरा चाहिँ आफैले बुझ्नु पऱ्यो यो अरूले बुझ्दै हुने कुरा होइन तपाईँले या मैले बुझ्दै हुने कुरा चाहिँ यो चाहिँ जो मान्छे जान्यो जान्ने मान्छेले नै बुझ्नु जरुरी छ यो चाहिँ बुझ्नै पऱ्यो यो चाहिँ अब कसरी बुझ्ने भन्ने कुरा होइन कि बुझ्नै पऱ्यो यो कुरा चाहिँ किनभने अलिकति भेरिफाई गर्नु चाहिँ गाह्रो छ जो चाहिँ नेपालभित्रै गएर व्यवसाय गरेर यो वैदेशिक रोजगारको काम गरिरहेको छ उसलाई चाहिँ बढी प्राथमिकता दिने त्यो दिएको राम्रो हो नि किन जस्तै मैले यहाँबाट चाहिँ तपाईँ इन्डियामा गएर डकुमेन्ट पैसा बुझाउनुको साट हो त तपाईँले यी नेपालमै चाहिँ बुझाउनु भयो भने त कमसेकम इन्डियाको दाजुमा त नेपालमा त तपाईँ लगभग 80-90% तपाईँ सेफ त हुनुहुन्छ नि अहिले जति पनि स्क्यामको केसहरू आएको छ तपाईँ यसो स्टडी गर्नुहोस् त सबै इन्डियाबाट हो रिमोट चाहिँ इन्डियामा छ होइन तर तपाईँ नेपालमै बसेर चाहिँ बसेर र नेपालकै आधिकारिक मान्छेलाई त्यो संस्थालाई त्यो संस्था चलाउने व्यक्तिलाई तपाईँले भेरिफाई गर्नुभयो भने र यो चाहिँ सही छ है भन्ने चाहिँ तपाईँलाई लाग्यो भनेदेखि चाहिँ तपाईँले गर्न सक्नुहुन्छ तर तपाईँको मनमा चाहिँ दुविधा छ भने चाहिँ नगर्नुहोस् त्यो दुविधाले चाहिँ सुविधामा पुर्याउँदैन क्या अहिले एकदमै बढी जान चाहने होइन मान्छेहरू तपाईँ यही क्षेत्रमा काम गरेर कुन देश हो एकदमै बढी
अब अहिले पुला चाहिँ एउटा ट्रेन थियो मान्छे गल्फ भन्थे हैन अब अहिले चाहिँ म्याक्सिमम मान्छे चाहिँ युरोपमै भनिरहेका छन् अब युरोपमा पनि तपाईको क्रोएसिया हैन तपाईको पोल्यान्ड तपाईको चाहिँ यता माल्टा अब यी देशहरुमा चाहिँ अहिले म्याक्सिमम के भन्छ नेपाली दाजुभाइ दिदीहरु चाहिँ गइरहनु भएको छ र अहिले सबै जना मान्छेको पनि चाहना के हो भन्दा युरोप नै जाऊ भन्ने चाहिँ चाहना हुँदो रहेछ अनि यसको मैले धेरै धेरै वटा चाहिँ मैले स्टडीहरु गरे किन मान्छे युरोप नै खोज्छ भन्दाखेरि चाहिँ गल्फको अनुपातमा चाहिँ मान्छे युरोप खोज्नुको रिजन चाहिँ के हो भन्दाखेरि जस्तै कोही व्यक्ति गल्फमा गएर काम गर्नु भयो हैन 8-10 वर्ष काम गर्नु भयो भने उहाँले त्यो गल्फ छोडेर आउनु भयो भने उहाँले पाउने के पनि छैन जीरो हो के हैन तर त्यही व्यक्ति यदि युरोपमा गएर चाहिँ उले 10 वर्ष मेहनत गरे भने उहाँले गरेको 10 वर्षको मेहनतको प्रतिफल उहाँको छोराले पनि पाउने चाहिँ सम्भावना बढी छ जस्तै कसरी चाहिँ छ भन्ने कुरा अचम्म लाग्न सक्छ दुई चाहिँ कसरी छ भन्दाखेरि अब म चाहिँ एकछिनलाई मात्र म पोल्यान्ड पुगे हैन मैले चाहिँ पोल्यान्डमा गएर मैले काम गरे 8-10 वर्ष मैले काम गरे त्यहाँको नियम कानुनले एकदम आत्मसात गरेर मैले काम गरे भने त्यहाँको को चाहिँ गभर्नमेन्टले दिने सुविधाहरु छन् कार्डका सुविधाहरु छन् सिटिजनका सुविधाहरु छन् अब भोलि मैले चाहिँ त्यहाँको सिटिजन पाए भने मैले पाएको सिटिजनको आधारमा मेरो छोराछोरीले पनि के पाउने भयो त भन्दा त्यहाँको सेवा सुविधा पाउने भयो हैन भनेपछि मेरो छोराछोरीले त्यहाँको सुविधा पाइरहनुको लागि त भोलिको दिनमा चाहिँ फेरि त्यही व्यक्तिले चाहिँ या उसको छोराछोरीले चाहिँ भरपर्दो चाहिँ मेन पावर या भरपर्दो व्यक्ति कहाँ छ भन्दा चाहिँ पासपोर्ट बोकेर हिँड्नु परेन मतलब चार्नु परेन क्या यसको यो चिज ल्याउने हो भने चाहिँ अब मान्छे त्यो बुझेको मान्छेहरू चाहिँ अहिले युरोपै भन्छन् किनकि युरोपमा चाहिँ त्यो सुविधा छ अब तर पनि कतिपय मान्छेको चाहिँ कस्तो भएको छ भने युरोपमा गर्दा गर्दै पनि नभएपछि त अन्तिम विकल्प त गल्फ त छँदैछ ओके अब एउटा चाहिँ एउटा भ्रम हो कि के हो यो होइन पोर्चुगलको देशको नाममा चाहिँ हजुर यति धेरै भ्रम आनन्द त्यहीँ बसिहाल्ने ग्रिन कार्डै जस्तो के भन्छ त्यो पिआर पाइहाल्ने होइन जहाँ जुन युरोपको जुन देशमा गए पनि लास्टमा भएर त्यही जानु त्यही देशै त्यो पुग्छन् हो हल्ला भ्रम हो कि के हो यो होइन यो वास्तविकता हो यो यसको फेरि एउटा बेग्लै लजिक छ जस्तै म तपाईँको लास्ट टाइम के भन्छ युरोप गएको थिएँ अनि मैले पोल्यान्डमा पनि मैले के भन्छ पोल्यान्डमा पनि मैले भिजिट गरेँ अनि मैले त्यो पोल्यान्डमा एकजना वकिल साथीहरू छन् क्या नेपाली साथीहरू मैले उहाँलाई सोधेँ पोल्यान्डमा आएको मान्छेहरू नेपाली दाजुभाइहरू भागेर पोर्चुगल किन जान्छन् भनेर मैले उहाँलाई सोधेँ त्यहाँबाट म पोर्चुगल पुगेँ पोर्चुगलको वकिल साथीहरूलाई पनि सोधेँ यो चाहिँ यसको चाहिँ ठुलो राज के रहेछ भन्नुहुन्छ भने पोल्यान्डमा भयो होइन अब म चाहिँ पोल्यान्ड पुगेँ या एउटा पात्र पोल्यान्ड पुग्यो अब उसले चाहिँ के बुझ्छ भन्दाखेरि पोल्यान्डमा पुगिसके पछाडि त उसले पनि अब आफ्नो लाइफ त सेक्योर गर्नु पऱ्यो नि त होइन अनि त्यो लाइफ सेक्योर गर्नको लागि चाहिँ के प्रावधान अप्नाउनु भनेर त कार्ड हो भनेपछि अब उसले त त्यहाँ सल्लाह लिन्छ नि त ऊ आफूभन्दा पुरानो साथीहरूसँग सल्लाह लिन्छ क्या उसले ऊ त्यहाँ पुगिसकेपछि अनि पुरानो साथीले के भन्छ भन्दाखेरि अब तिमी चाहिँ कार्ड लिने हो सिटिजन नै बनाउने हो भने चाहिँ सबभन्दा चाँडो काम कहाँ हुन्छ कार्ड पोर्चुगलमा हुन्छ अनि उसले ल्याइदिन्छ होइन अब उसले त्यो भनिदिएपछि त ऊ कहाँ जाने भयो ऊ गएको पोल्यान्डमा गएको मान्छे पोल्यान्ड छोडेर ऊ पोर्चुगल पुग्ने भयो अनि त्यो पुग्नुको रिजन चाहिँ के हो त भने अब कार्ड त पोल्यान्डले पनि दिन्छ दिइरहेछ नि त होइन भनेपछि अब पोल्यान्डमा चाहिँ के छ भन्दाखेरि प्रक्रिया गर्नु पऱ्यो प्रक्रिया गर्दाखेरि त भाषाको समस्या हुने भयो किनकि नेपालीहरूको के मास त्यहाँ कम छ पोल्यान्डमा भनेपछि अब उसलाई चाहिँ के त समस्या हुने भयो भन्दाखेरि चाहिँ अब यदि मेरो वकिलसँग जहाँबाट चाहिँ मैले यो प्रक्रिया गर्छु कार्डको लागि त्यो प्रक्रिया गर्ने व्यक्ति चाहिँ सँग यदि मेरो भाषामा चाहिँ क्लियर भएन भने या मैले भन्न खोजेको कुरा उसले बुझेन या उसले भन्न खोजेको कुरा मैले बुझिनँ भने त त्यहाँ समस्या आउने भयो नि त त्यो सहजीकरणको लागि अब पोर्चुगलमा चाहिँ के हुनु भयो त भन्दा त यता हेरे पनि नेपाली उता हेरे पनि नेपाली जो लाग्छ कि त्यो नेपालीहरूकै त्यहाँ एउटा बस्ती छ जस्तो लाग्छ अनि त्यहाँ पुगेपछि त्यहाँ चाहिँ भाषाको सहजीकरण हुने भयो त्यो भाषाको यति हो त्यो भाषाको सहजीकरणको लागि र यतापट्टि कार्ड आउँछ कार्ड चाँडो हुने भएको कारणले मान्छेहरू जान्छन् जानु चाहिँ तर त्यहाँ पुगिसके पछाडि जुन दुःख पाउँछन् नि त्यो त भवसागरै छ 26-27 देशमा जुन देशमा नि वर्क परमिट लिएर गएको मान्छे लास्टमा गएर पोर्चुगल पुग्छ कति धेरै होला छ नि त त्यहाँ त्यहाँ त अब त्यो त अथवा त्यही भएर बेला बेला न्युज आउँछ नि त्यहाँ खान पाएनन् रे बस्न पाएनन् रे होइन रोडमा चाहिँ सुतिरहेको छ भनेर न्युज आउनुको कारण पनि त्यो तर म चाहिँ के सल्लाह दिन्छु भने तपाईँको यो मिडिया मार्फत सम्पूर्ण साथीहरूलाई जो नेपालभन्दा बाहिर हुनुहुन्छ यदि युरोपमा हुनुहुन्छ तपाईँ पोल्यान्ड हुनुहुन्छ तपाईँ माल्टा हुनुहुन्छ तपाईँको क्रोसिया हुनुहुन्छ भने तपाईँलाई मलाई सिम्पल एउटा आइडिया दिन्छु त्यो आइडियामा तपाईँहरू जानुभयो भने तपाईँको सम्पूर्ण समस्या हल हुन्छ जस्तै आइडिया के त भन्दाखेरि तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमै तपाईँ बसेर काम गर्नुहुन्छ जस्तै मैले एउटा प्रतिनिधि पात्र उभ्याएँ क्रोसिया भनेर तपाईँ क्रोसियामा कम्पनीमा जानुभएको छ भने तपाईँ क्रोसियाकै कम्पनीमा काम गर्नुहोस् तपाईँले राम्रोसँग काम गर्नुभयो इमान्दार भएर काम गर्नुभयो भने तपाईँलाई कम्पनीले बिदा दिन्छ होइन 1 week बिदा दिन्छ या 5 दिन तपाईँ बिदा लिनुहोस् बिदा लिइसके पछाडि चाहिँ तपाईँ त्यहाँ सर बाई फ्लाइट भनौँ या बस तपाईँलाई के सहज हुन्छ तपाईँ पोर्चुगल जान सक्नुहुन्छ होइन पोर्चुगल गएर चाहिँ त्यहाँको फर्स्ट स्टेप भनेर चाहिँ सेफलक भन्छ तपाईँले फर्स्ट स्टेप सेफलक गरेर फेरि फर्केर तपाईँ
पोलिङ ठाउँमा आउनुस् मतलब कुरुसै आउनुस् या पुलान हुन्छ पुलान नै आउनुस् के त्यो गरेपछि अब के भयो त उताबाट जुन तपाईले महिनामा जुन ट्याक्स तिर्नु हुन्छ हो त्यो ट्याक्स तिर्ने चाहिँ एउटा मान्छेलाई चाहिँ माध्यम बनाएर तपाई यता काम गर्ने र उताको ट्याक्स महिनाको ट्याक्स भरिराख्नु भयो नि तपाईलाई के हुन्छ भन्दाखेरि तपाईको त्यो टाइम सम्ममा तपाईले त्यो कार्ड पनि पाउनु हुन्छ यताबाट तपाई जबलेस पनि हुनु भएन के अब अहिले त पोर्चुगलमा के समस्या छ भन्दाखेरि जानी भागेर जानी यदि तपाई ऋण गरेर यदि क्रोसिया मतलब कुनै पनि कन्ट्रीबाट पोर्चुगल पुग्नु भएको छ भने दया सर साँच्चै नै भन्नुपर्छ त्यो व्यक्तिलाई त्यो ऋण तिर्नु नि पाँच वर्षभन्दा बढी लाग्छ पाँच वर्षमा उसले त्यो ऋण तिर्न सक्दैन किन भन्दाखेरि किनकि पोर्चुगलको आम्दानी सेकुर आम्दानी छैन तर त्यही व्यक्ति श्रम गरेर गएको हुन्छ एउटा कम्पनीमा कन्ट्र्याक्ट गरेर गएको हुन्छ त्यहाँ बसेर उसले त्यो काम गऱ्यो भने त त्यो त कमसे स्योर छ नि त होइन भनेपछि हामी स्योरिटी छोडेर परिपक्व काम छोडेर हामी अपरिपक्वमा हामफाल्छौँ अनि त्यो हामफाल्ने बित्तिकै दुःख दिन सुरु भइहाल्छ अनि उताबाट के आउँछ भने मलाई फलानले पठाएको होइन त्यसले फलानले मलाई डुबाए भन्छौँ तर यो चाहिँ कस्तो भने अलिकति मिसअन्डरस्ट्यान्डिङ भएका कुराहरू हुन्छ नत्र चाहिँ तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा बसेर मजाले काम गर्नुभयो भने तपाईँको सम्पूर्ण समस्याहरू हल हुन्छ थ्याङ्क यू सो मच थ्याङ्क हस् त नमस्कार